नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नो नट अगेनका नाममा 6 नेताको फोटो टाँसेर प्रचार गरिएको थियो, जसमा बाबुराम भट्टराई चुनावी प्रक्रियामै सहभागी भएनन्। एक झलनाथ खनालले चुनाव हारे, तर शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाललाई नो नट अगेन छेउसम्म पनि पुगेन। बितेको 30 वर्षदेखि नेपालको राजनीतिमा जसले पकड जमाएका छन् तिनैलाई फेरि पनि सत्ताको भागडोर जनताले सुम्पिएका छन्। चिया गफ, सामाजिक सञ्जाल, भाषणबाजी, विश्लेषण आदिमा अहिलेका दलहरू निकम्मा भए भनेर जतिसुकै टिप्पणी गरिए पनि चुनावको परिणामले भन्दैछ नेपालको कल्याण र नेपाली जनताका मसिहा देउबा, प्रचण्ड, ओली नेपाल नै हुन्, अरू कोही पनि होइनन्। यी नेताबाट केही हुँदैन भन्ने आवाज यसपटक खुबै सुनियो। जनतामा निराशा कसैबाट सबैभन्दा बढी उब्जेको छ भने यिनैबाट छ भन्ने पनि गरियो। देशको दुर्गतिको कारक यिनैलाई ठानियो, तर लोकतन्त्रमा त जनताको मत नै सर्वोपरि हुन्छ। हिजो एमसीसी पास गर्नेहरूमाथि जनताको आक्रोश थियो, महाकाली सन्धि गर्नेमाथि रोष थियो, भ्रष्टाचारमा एसियाकै टप 10 हुँदा विरक्ति थियो, नेपाली युवा खाडीमा पिल्सिँदा, स्वदेशमा घरबार बिग्रिँदा, उपचार नपाएर आफन्त गुमाउनु पर्दा, भातै खान नपाएर जनता मर्दा हिजो निराशा थियो। तर त्यो आक्रोश, रोष, विरक्ति, निराशा केही थोरै मानिसहरूलाई मात्रै लागेको रहेछ। 2/3 भन्दा बढी जनता त खुसी पो रहेछन्। हिजोका सम्पूर्ण क्रियाकलाप उनीहरूलाई मन परेको रहेछ भन्ने पुष्टि पनि भयो। 5 वर्षसम्म यो देशमा गति, अगति, दुर्गति जे भए, कर्म, कुकर्म, दुष्कर्म जति पनि भए त्यो केहीलाई मात्र गलत लागेको रहेछ। भोट दिने जनताको नजरमा सबै राम्रै भएका रहेछन्, किनभने निकम्मा भनिएका, भ्रष्टाचारी मानिएका, बनमारा भनेर दुर्गन्धित भएका, शोषकी भनेर चिनिएका धेरैलाई सुनपानी छर्किदिए, गङ्गा स्नान गराइदिए। लोकतन्त्रमा जनताबाट अनुमोदित भएपछि सबैजसो खत माफ हुन्छन्। सायद यसपटक पनि त्यही नै भयो। विवादमा परेका धेरै पात्रहरू आजको भोलि माननीयमा रूपान्तरण भए। अहिले हामीले भनिरहेका शब्दमा केही व्यङ्ग्य र केही तथ्य छन् दर्शकबिन। तर एउटा सत्य के हो भने जनतासँग बेइमानी गर्नेहरू ढिलो चाँडो बढारिएकै छन्। पञ्चायतकालदेखि गणतन्त्रको यस युगसम्म केही नेताहरू पटक पटक आफ्नो रूप बदलेर जनता बीच पुगेका छन्। रूप बदलेपछि जनता पनि झुकिएका छन् र तिनै बहुरूपियाहरू निर्वाचित पनि भएका छन्। एकपटक एउटा स्याल नीरको झोलमा डुबेर निलो भएछ, अरू जनावरले अनौठो जीव ठानेर जङ्गलको राजा बनाएछन्। दूरमा जब स्यालहरू भुइँया गर्न थाले, रूप बदलेको छट्टु स्यालले भुइँयामा स्वर मिलाएछ। त्यसपछि बाँकी जनावरले स्याललाई कुटेरै मारेछन्। स्यालको झै रूप बदलेर जनता बीच आउने एकजना हेटौडातिर ठेगान लागे भन्ने सुनिएको छ। अरूको कुरा के गर्नु, 64 सालमा 31 लाख पपुलर मत प्राप्त गरेको नेकपा माओवादी केन्द्र अहिले 13 लाखमा खुम्चिएको छ। 64 यता त्यस्ता एकाध अभागी वर्षहरू होलान् जुन वर्ष माओवादीका नेताहरूले राज्य सत्तामा भोग विलास गर्न पाएनन्। नेताहरू भोग विलास गरिरहे, उसका मतदाता चाहिँ घटिरहे। यही दर कायम रहने हो भने माओवादीको साइज नेमकिपा सरह हुनेछ। तर भुल्न नहुने के छ भने नेमकिपा आकारमा सानै भए पनि त्यो पार्टीका सांसदको आवाज सदनमा सधैँ तेज र बुलन्द हुने गरेको छ। माओवादीको खातामा चाहिँ खै किन हो हिंसा, तोडफोड, कुर्सी, माइक भाँच्ने, सीसीटीभीको तार काट्ने कुरामा मात्रै जोडिन्छ। राजनैतिक दल भनेको सृजनाको प्रतीक हुनु पर्थ्यो। राजनैतिक दल जनताको कल्याण, देशको हित, देशवासीको सुख समृद्धिका लागि स्थापित हुनुपर्ने थियो। तर माओवादी संघारका मात्रै प्रतीक बने। माओवादीको झण्डामा अब माओ र मार्क्सको होइन, हिटलर र मुसोलिनीको फोटो राख्दा फरक नपर्ला। हजारौं नेपालीको रगतको आसनबाट उदय भएको माओवादी पार्टी जति पतित र राप्रपा पनि भएको छैन। आज राप्रपाको बिउबाट फसल लाग्दैछ, माओवादी फसलबाट बिउमा परिणत हुँदैछ। अघिल्लो चुनावमा राप्रपाबाट चुनाव जित्ने राजेन्द्र लिङ्गदेन एक्ला थिए। अहिले 6 जनाले प्रत्यक्षमै चुनाव जितिसकेका छन्। माओवादीले 9 लाख मत पाउँदा राप्रपाले पनि 4 लाख कटाइसकेको छ। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको हत्या नगरी, कसैलाई कुटपिट नगरी, कसैको छोरा बेपत्ता नपारी, ड्युटीमा रहेका कुनै पनि प्रहरी जवान, पढाइरहेका शिक्षकलाई गोली हानेर नमारी पनि 7 सिट प्रत्यक्षमा र 9 लाख समानुपातिकमा ल्याइ नै सकेको छ। यो बढ्ने क्रम जारी छ।
हाम्रो सरल आशा के हो भने जनताका छोराछोरीको हत्या नगरी पनि राजनीति त हुँदो रहेछ त। बालेन र हर्क साम्पाङ जस्तै नेता पनि बन्न सकिने रहेछ त। विगतमा हिंसालाई राजनीति बनाउने काङ्ग्रेस, एमाले, जसपा, माओवादीले पनि यतातिर सोच्ने हो कि विगतमा गरिएका अपराध कपोल गरेर प्रायश्चित पोखर्ने हो कि? आउन सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकका ससाना विषयलाई समेट्दै, चासो गुनासोलाई समेट्दै ती विषयको समाधान खोज्ने र त्यस विषयसँग जोडिएका सम्बन्धित सरोकारवाला निकायसँग जवाबदेहिता खोजिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित गगन थापामाथि अन्तर्घातको आरोप र चितवन 2बाट निर्वाचित रवि लामिछानेसँगको उनको सहकार्यको विषयले पैदा गरेको संशयका बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र यस्तै स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2मा विवादका कारण रोकिएको मतदान अझै पनि सुरु हुन सकेको छैन। बुथ कब्जा भएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो भिडियोको तथ्यसहितको त्यहाँको आजको ताजा दृश्य देखाउनेछौँ एक विशेष रिपोर्ट मार्फत। र यस्तै कैलालीको घोडागोडी नगरपालिकाको सरकारी क्वार्टरमा जनप्रतिनिधि र कर्मचारीको दारू पार्टीका क्रममा विवाद हुँदा सरकारी सम्पत्तिमाथि क्षति भएको प्रसङ्ग सहितको एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र यसबारे नगरका मेयरसँग जवाबदेहिता लिनेछौँ। र कतार विश्वकपको संरचना निर्माणका क्रममा ज्यान गुमाएका श्रमिकको परिवारको दयनीय अवस्थाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। आफ्नो गाउँठाउँ वरपर कुनै पनि किसिमका समस्याहरू छन्, विकृति विसङ्गति छन् र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ र आफ्ना व्यक्तिगत समस्या गुनासाहरू पनि छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँ हामीसँग जोडिने माध्यम हामीले खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, निर्वाचन परिणामको मोटामोटी खाका सार्वजनिक भए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई सहकार्यका लागि प्रस्ताव गरेको खबर बाहिरिएको छ कि फेरि पनि माओवादी संसदमा किङ मेकरको भूमिकामा रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 35.30% तालीमा र 64.70% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार माओवादी संसदमा किङ मेकरको भूमिकामा रहँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, अबको नयाँ सरकार वर्तमान सत्ता गठबन्धनबाटै निर्माण हुन सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, स्याङ्जा क्षेत्र नम्बर 2मा पुनः निर्वाचन गराउने निष्कर्षमा निर्वाचन आयोग पुग्यो भने आश्चर्य नमान्नुहोला। निर्वाचनका क्रममा देखिएको भिडियो फुटेजले त सुरुमै शङ्का उत्पन्न गरिसकेको थियो। जब केही मतदान केन्द्रमा झन्डै 100% मत खसेको रिपोर्ट आयो, शङ्काको आगोमा घिउ थपियो। जेठ 15मा तारा एयर विमान दुर्घटनामा ज्यान गुमाएकी एयर होस्टेज कृष्मी थापाले समेत भोट हालेकी छन्। मृत्यु भइसकेका विदेश गएका धेरैले भोट हालेछन्। यति भएपछि यहाँको मतदानमा शङ्का भयो कि भएन त? स्याङ्जा 2मा एमालेबाट पद्मा अर्याल र कङ्ग्रेसबाट धनराज गुरुङले मुख्य रूपमा प्रतिस्पर्धा गरिरहेका छन्। स्याङ्जा 2 बारे भइरहेको विवाद र निर्वाचन आयोगले गठन गरेको छानबिन समितिले के गरिरहेको छ त? आयोगले लुकाइरहेको सूचना के छ त? स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अझै सुरु हुन सकेको छैन। बुथ क्याप्चर भएको भन्दै एमाले पुनः मतदानको माग गरेको छ भने कांग्रेसले मतगणना सुरु गर्न दबाब दिएको छ। एमाले बुथ क्याप्चर भएको 4वटा वडाको मृतक र विदेशमा भएका व्यक्तिको नामबाट मतदान भएको आरोपसहित तथ्याङ्क निकाली निर्वाचन आयोगमा निवेदन दिएको छ। एमालेका अनुसार गत जेठ 15 गते तारा एयरलाइन्समा एयर होस्टेजको रूपमा काम गर्दै आएकी चापाकोट निवासी किस्मी थापाको मृत्यु भएको थियो। तर अहिले भने किस्मी थापाको नामबाट चापाकोट नगरपालिकाको राम मन्दिर मतदान स्थलबाट क्रमशः 152 र मतदाता नम्बर 18, 83
6528 मतदाता नामावलीबाट मत परेको एमाले दाबी गर्दै आएको छ। बुथमा 48 मरेका मान्छेको नामबाट मतदान भएको र 700 भन्दा बढी मतदान स्थानमा उपस्थित नभएका र विदेशमा रहेकाको नामबाट भोट परेको दाबी गर्दै एमाले पुनः मतदानको माग गर्दै आन्दोलन गरिरहेको छ। जुन ठाउँमा हामीले दावाका साथ सप्रमाण यो फर्जी मत खस्यो, कब्जा गरियो भनेर भनेका छौँ। प्रत्येक बुथको 4वटा बुथमा हामीले जहाँ हाम्रा दाबी गरेका छौँ कब्जा भएको भनेर त्यो ठाउँको मृत्यु भएको र विदेश भएको सङ्ख्या हामीले निकालेका छौँ प्रत्येक बुथको। अझ सबै हामीले होइन केही निकाल्दा पनि अहिले जति मत खसाल्न बाँकी छ त्योभन्दा बेसी सङ्ख्या विदेश भएको र मरेको छ। अनि त्यहाँ स्वस्थ निर्वाचन भयो, त्यसलाई धाँधली भएको मानिन्न। विदेशमा बसेको मान्छेले चिती पोखरी मार कसरी मत खसाल्न सक्छ? मतदानको दिन आफू त्यहाँ पुग्दा मतदान स्थल पनि निरीक्षण गर्न नपाएको बताउँदै एमालेकी उम्मेद्वार पद्मा अर्यालले आफूमाथि हातपात भएको दाबी गर्दै आएकी छिन्। अर्यालका अनुसार मतदान स्थलमा कुनै हाट बजार जस्तो दृश्य देखिएको थियो। मतदानको दिन आफूमाथि हातपात हुन थालेपछि मतदान अधिकृतलाई मतदान रोक्न लगाउँदा फिल्मी शैलीमा मतदान गराउन मतदान अधिकृतले सहयोग गरेको अर्यालको भनाइ छ। यता नेपाली कांग्रेसले मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा आइसकेपछि मतगणना गरिनुपर्ने मागसहित प्रदर्शन गरिरहेको छ। मतगणना सुरु हामी केही जान्दैनौँ। एमाले निरर्थक हल्ला फैलाइरहेको आरोप कांग्रेसको छ। मृतक तथा विदेशमा भएका व्यक्तिहरूको नामबाट मतदान नभएको कांग्रेसको दाबी छ। निर्वाचन आयोगले मतदाता संख्याको आधारमा मतपत्र पठाएको र 98% मत खस्दा निर्वाचन आयोग खुसी हुनुपर्ने भन्दै छिटो मतगणनाको माग गर्दै आइरहेको छ। कहीँ चाहिने कमिलाले पनि टोकेको आवाज हुँदैन र उहाँकै प्रतिनिधिले सही छाप समेत लगाएर मुचुल्का उठाएर आइसकेको छ भने पूर्ण रूपमा शान्तिपूर्ण ढङ्गबाट मतदान भएको र चाहिने कुनै पनि हुलदङ्ग हुलहुज्जत नभएको र चाहिने निर्वाचनको ऐन नियम निर्देशिका बमोजिम नै सम्पन्न भएको चाहिने मतदानमा पुनः मतदान गर्नुपर्छ भन्ने चाहिने सरासर गलत भएको छ। त्यसैले अब चाहिने मतगणना सुरु गर्नुपर्छ। बुथ क्याप्चरको भाइरल भिडियो तथ्य के हो? यो भिडियो बुथ क्याप्चरको सन्दर्भमा खिचिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियो बागलुङको भन्दै चर्चा पनि भइरहेको छ। तर भिडियो खिच्ने स्याङ्जाका पत्रकार मणि अर्यालले भिडियोको तथ्यबारे बोलेका छन्। भिडियो स्याङ्जाको चापाकोट नगरपालिकाको राम मन्दिर मतदान केन्द्रको भएको उनको दाबी छ। भिडियो अनयन्त्रको हो भन्ने प्रमाणित भएमा जुनसुकै कानुनी सजाय भोग्न तयार रहेको भन्दै उनले भिडियोको सम्बन्धमा गरिएको शङ्का मेटाउने प्रयास गरेका छन्। स्याङ्जामा 57.85% मत खसिरहँदा चापाकोट नगरपालिकाका मतदान केन्द्रहरूमध्ये दिसिङकोट आधारभूत विद्यालयमा 1641 मतदाता संख्यामा 1560 मत, राम मन्दिर मावि दार्सिनमा 1466 मतदाता संख्यामा 1438 मत, दीनदयालु आधारभूत विद्यालयमा 469 मतदाता संख्यामा 460 मत खसेकाले यी सबै अनाधिकृत रूपमा भएका मतदान भएको निष्कर्षसहित पुनर्निर्वाचनको माग गरिएको निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै जनशक्ति आधारभूत विद्यालयमा 991 मतदाता संख्यामा अनाधिकृत रूपमा 892 मत खसारिएको पत्रमा जनाइएको छ। दलहरूले आन्दोलन जारी राखेको अवस्थामा स्याङ्जाको धाँधली भएको भनिएको मतदानको अवस्था बुझ्न निर्वाचन आयोगले शुक्रबार जाँचबुझ टोली पठाएको थियो। जाँचबुझ टोलीले 3 दिनभित्र आयोगमा प्रतिवेदन बुझाउनेछ। त्यसपछि मात्र आयोगको अन्तिम निर्णय आउने निर्वाचन अधिकृत रामचन्द्र शर्माको भनाइ छ। दर्शकहरू, स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 को विवादास्पद बुथहरूको कारणले रोकिएको मतगणनाका विषयलाई लिएर निर्वाचन आयोग 2 धारमा यति बेला देखिएको छ। खास गरी निर्वाचन आयोगका आयुक्तहरूको मत नै बाजिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले गरेको निर्णयमा अर्का निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले फरक मत राखेका छन्। प्रमुख निर्वाचन आयुक्त लगायतले गरेको निर्णय सार्वजनिक नहुँदै फरक मत सार्वजनिक भएपछि स्याङ्जाको विषयलाई लिएर आयोग समेत 2 धारमा विभाजित भएको देखिन्छ। विशेष गरी आयुक्त पौडेलले मतगणना गर्न आदेश दिने खालको भाव झल्काउँदै फरक मत राखेपछि प्रमुख आयुक्त लगायतहरू पुनः निर्वाचनको पक्षमा देखिएका हुन् कि भन्ने किसिमको सङ्केत पनि मिलेको छ। यद्यपि जिल्ला निर्वाचन कार्यालयले भने अहिलेसम्म कुनै आदेश नआएको बताएको छ। यस विषयमा थप जानकारी लिन हामीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई सम्पर्क गरेका थियौँ, तर उहाँले यस विषयमा बोल्न नमिल्ने जवाब दिनुभएको छ। छानबिनका लागि टोली पठाइएको र उक्त टोलीले सम्भवतः भोलि प्रतिवेदन सार्वजनिक गर्ने उहाँको भनाइ थियो। विशेष गरी मतगणनाका विषयलाई लिएर निर्वाचन आयोगमा 2 धार देखिएको हो भन्ने हाम्रो प्रश्नमा
निर्वाचन आयोगको कुनै किसिमको धारणा नहुने उहाँले तर्क गर्नुभयो र छानबिन प्रतिवेदनले जे देखाउँछ त्यही आधारमा निर्णय हुने भन्ने किसिमको उहाँको भनाइ थियो। त्यस्तै निर्वाचन अधिकृत रामचन्द्र शर्मालाई पनि हामीले टेलिफोन सम्पर्क गऱ्यौँ। उहाँले पनि आफूलाई यस विषयमा बोल्ने अख्तियारी नभएको भनेर बताउनु भएको छ। यो स्याङ्जाको अपडेट हामीले गरायौँ र यसैबीच अर्को खबर पनि छ। दोलखाका विवादित 10 वटा मतदान केन्द्रमा फेरि पनि चुनाव हुने भएको छ। मतदानका क्रममा बुथ क्याप्चर भएको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले उजुरी गरेका थिए। त्यसपछि निर्वाचन आयोगले एउटा टोलीले दोलखामा गएर स्थलगत रूपमा अध्ययन पनि गर्यो र त्यो टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले फेरि मतदान गर्न लागेको बताइएको छ। स्याङ्जा र दोलखाको यो अपडेट हामीले गरायौँ र स्याङ्जाको विषयमा हामीले प्रत्यक्ष रूपमा निर्वाचन आयोगसँग के भएको हो भन्ने विषयमा कुराकानी गर्न खोजेका थियौँ। तर सम्भवतः भोलि त्यो प्रतिवेदन सार्वजनिक हुने भएका हिसाबले र भोलि नै यस विषयमा केही थप निर्णय आउन सक्ने भएकाले अहिले नै बोल्न नमिल्ने भन्ने किसिमको जवाफ हामीले पाएका छौँ। यो अपडेट हामीले दर्शकहरूलाई गरायौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीको घोडागोडी नगरपालिकाका हाकिम र मेयर वडा अध्यक्षहरूले यसपटक अमापसे अर्थात् अत्यधिक मदिरा सेवन गरेर वितण्डा मचाएका छन्। नशाको सुरमा प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य सहित मेयर खड्गबहादुर रावत वडा अध्यक्षहरूले सरकारी सम्पत्ति तोडफोड नै गरे। रक्सी धेरै खाएपछि पुराना तुसहरू बाहिर निस्किए। आरोप प्रत्यारोप चल्न थाल्यो। हातै हालाहालको स्थिति पनि बन्यो। रिस थाम्न नसकेपछि एकजनाले प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा रहेको टेबलमै लात्ता हानेर क्षति पुर्याए। हेरौँ रक्सीमा चुर भएका जनताका सेवक हौ भन्नेहरूले मचाएको ताण्डव सम्बन्धी कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट। कैलालीको घोडागोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिहरूको दारू पार्टीमा विवाद भएको छ। शनिबार राति नगरका मेयर खड्गबहादुर रावत सहित केही वडाका वडा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्यको सरकारी निवासमा दारू पार्टी गरे। सोही क्रममा आपसमा विवाद हुँदा उनीहरू बीच हात हालाहालसम्मको अवस्था सिर्जना भएको थियो। पार्टीमा मदिराको नशामा झुमिरहेका बेला मेयर राहुत र प्रमुख प्रशासकीय अधिकृत आचार्य बीचमा विवाद भएको थियो। पुराना बकेडा झिकेर उनीहरूबीच घोचपेच चलेको बुझिएको छ। यही विवादका क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष घनश्याम ओझाले प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा तोडफोड गरिदिए। उनको लात्ती प्रहारबाट सरकारी निवासका टेबलहरू फुटेका छन्। पार्टीमा घोडागोडीका मेयर खड्ग राउत, वडा नम्बर 1 का अध्यक्ष घनश्याम ओझा, 4 का अध्यक्ष भरत शाही, 7 का जुगराम चौधरी र 12 का वडा अध्यक्ष रामदुलारी चौधरी सहभागी थिए। उनीहरूले सरकारी निवास नजिकै सुखड बजारमा रहेको माछागर रेस्टुरेन्टमा मदिरा सेवन गरेका थिए। त्यहाँबाट निस्केर फेरि मदिरा सेवन गर्न अर्को पार्टीको आयोजना प्रशासकीय अधिकृत आचार्यको निवासमा गरिएको थियो। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख डीएसपी लक्ष्मण साईका अनुसार नगरपालिकाका प्रशासकीय अधिकृत साँझबाटै मदिरामा लट्ठ थिए। दारू पार्टी चल्नुभन्दा अघि नै उनी इलाका प्रहरी कार्यालय सुखडमा पुगेको बताइएको छ। गेटमा पुगेका उनलाई प्रहरी जवानले सम्झाएर फर्काएका थिए। तर होटलपछि आवासमा पुगेर पुनः खानपिनका लागि उनैले सबैलाई बोलाए। त्यसपछि सबैले रुचि अनुसारको बियर र भोड्का पिए। त्यही रक्सीको नशामा एकअर्काबीच घोचपेच गर्न थाले। विवाद बढ्दै गएपछि सरकारी निवासमा रहेका टेबल र कुर्सीमा लात्ती बजारिन थाल्यो। राति हामी माछाघरमा बसेका थियौँ, त्यही हाम्रो भेट भयो। भेट भइसकेपछि हाम्रो क्वार्टरमा पनि मेरो क्वार्टरमा पनि जानु पर्यो भनेर उहाँले चाहिँ लिइसकेपछि त्यसपछि हाम्रो त्यहाँ विवाद भयो। सामान्य विवाद भइसकेपछि त्यो टेबल चाहिँ त्यहाँ फुट्न गयो भनेर अब मेयर साहब त्यसपछि यो वडा नम्बर 1 को वडा अध्यक्ष भनेर ओझा सरले त्यो भनिसकेपछि मैले चाहिँ जानकारी पाएँ। दारू पिएर सरकारी सम्पत्ति तोडफोड गरेको भन्दै नगरपालिकामा तालाबन्दी। यो घटनापछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। जिम्मेवार पदाधिकारीहरूले मदिरा सेवन गरेर सरकारी सम्पत्ति तोडफोड गरेको भन्दै नेकपाका कार्यकर्ताले नगरपालिकामा तालाबन्दी गरेका हुन्। नेकपा एमाले निकट अनेरा सुरुका कार्यकर्ताहरूले चाहिँ बैठक चलिरहेकै बेला प्रमुख प्रशासकीय अधिकृतलाई उनकै कार्यकक्षमा थुनेका थिए। त्यस्तै कार्यक्रम सिधा कुरा जनता संघको 915औं संस्करणमा काठमाडौँको बुढानीलकण्ठ पशु क्वारेन्टाइन कार्यालयमा कार्यालय समयमै दारू पार्टीको रिपोर्ट प्रस्तुत गरेका थियौं। क्वारेन्टाइन कार्यालयका प्रमुख डाक्टर नारायण प्रसाद घिमिरेले विभिन्न चेकपोस्ट क्वारेन्टाइनका कर्मचारी भेला गरेर आफ्नै कार्यकक्षमा दारू पार्टी गरेका थिए। तर पशु क्वारेन्टाइनको चलेको दारू पार्टी सम्बन्धमा पशु विभागको गम्भीर ध्यानाकर्षण गराए पनि विभागले संलग्न कर्मचारीहरूलाई कर्मकाण्डी स्पष्टीकरण सोध्ने बाहेक ठोस कारबाही गर्न सकेको छैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ घोडागोडी नगरपालिकाका प्रमुख खड्गबहादुर रावत। मेरो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्ते। हजुर, अब तपाईँहरूले मापसे त राम्रै गर्नुभएछ, मदिरापान गर्नु तपाईँहरूको निजी मामिला होला होइन, तर सरकारी निवासका टेबल कुर्सी भाँचेपछि चाहिँ अब यो निजी मामला रहेन, यो घटना कसरी हुन गयो, घटना के भएको यसबारे बताउनुहोस् त, त्यस पछाडि अन्य प्रश्न गर्नेछु म तपाईँलाई। सबैभन्दा पहिले त अब यो मापसे प्रयोग गरिकन यो तोडफोड भयो भन्ने कुरा जुन मिडियामा सामाजिक सञ्जालमा आइरहेको छ, हजुर, यसप्रति मेरो खेद प्रकट छ। सबैभन्दा पहिलो कुरा म के अनुरोध गर्न चाहन्छु भन्दा हामी खास गरिकन हजुर हिजो दिनभरि घोडाघोडी नगरपालिकाको घोडाघोडी ताल क्षेत्र, घोडाघोडी मन्दिर क्षेत्रमा यो थारूहरूको लवाङ्गी पूजाको उद्घाटन समारोहमा थियौँ। करिब 7-7:30 बजेतिर त्यो कार्यक्रम सकिसकेपछि अब त्यो लवाङ्गी पूजाका आयोजक साथीहरूले अब यो लवाङ्गी पूजाको खर्च व्यवस्थापन लगायतका विषयवस्तुहरूमा छलफल गर्न भनेर हामीलाई त्यो लवाङ्गी पूजाका मुख्य आयोजक सञ्चालक रहेको माछाघर भन्ने त्यहाँ पसलमा हामी गएका थियौँ र त्यहाँ खास गरी हाम्रो सङ्घीय मान्य पनि त्यहाँ हुनुहुन्थ्यो। सङ्घीय मान्य सहित अब घोडाघोडी नगरपालिकाका हामी जनप्रतिनिधि र त्यो लवाङ्गी पूजा आयोजकका पदाधिकारीहरूका बिचमा हामीले त्यो लवाङ्गी पूजाको दिनभरिको कार्यक्रमको समीक्षा पनि गरेका थियौँ। हजुर, र खास गरी अब लवाङ्गी पूजा विगतमा पनि यो घोडाघोडी नगरपालिकाले त्यो पूजा आयोजना गर्दा लाग्ने केही खर्चहरूमा नगरपालिकाले साझेदारी गर्ने, नगरपालिकाले सहयोग गर्ने विगतको परम्परा थियो। त्यो परम्परा अनुसार यसपटक नगरपालिकाले त्यो पूजा आयोजना सम्पन्न भइरहँदा के कसरी आर्थिक स्रोत व्यवस्थापन गर्न सक्छ। सर, त्यो लामो कुरा नजाऊ न, लामो कुरामा नजाऊ, तपाईँका समीक्षा कुरा हो मेरो साहब, सुन्नुहोस् न। एउटा विषय। अब अर्को विषय, अब खास गरिकन दिनभरि अस्ति 2-3 दिन प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ हुनुहुन्थ्यो, उहाँ अस्ति साँझ फर्किनु भएरै छ। हिजो दिनभरि हाम्रो भेट नभइसकेपछि खास गरी आज बिहान 8 बजे कार्यपालिकाको बैठक आयोजना गरेका थियौँ, बैठकको मिति तय गरेका थियौँ। पछि बुझ्दा उहाँ आइसक्नु भयो, पछि त्यही माछाघरमा हाम्रो भेट भयो। भेट भइसकेपछि ल अब कार्यपालिकाका विषयमा छलफल गर्न एकछिन सरसल्लाह गरौँ भनेर उहाँको निवासमा, नजिकै रहेको उहाँको निवासमा हामी पुगेका छौँ। त्यो निवासमा हामी बसिरहँदा, छलफल गरिरहँदा त्यहाँ जाँड खाएर मातिएर यो तोडफोड भयो भन्ने कुरा छ। यो निराधार कुरा हो। म यति मात्रै अनुरोध गर्न चाहन्छु। कसरी निराधार हुन्छ सर? सुन्नुहोस् न, एकपटक सुन्नु, हामीले दृश्यमा देखाइरहेका छौँ। साहब, मेरो कुरा पनि सुन्नुहोस् है, तपाईँलाई मैले बोल्न दिन्छु, एकैपटक मेरो कुरा सुन्नु होला। एकैछिन मेरो कुरा सुन्नु न, त्यसपछि हजुरको कुरा सुनौला, म प्रश्नको जवाब दिउँला। त्यहाँ बसिसकेपछि अब त्यो आज आयोजना भइरहेको बिहान 8 बजेबाट आयोजना हुने कार्यपालिकाको बैठकका विषयका सन्दर्भमा हामी छलफल गरिरहेका थियौँ। त्यो छलफल गरिरहँदा अब खास गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले अलिअलि अपशब्द, हेको शब्द प्रयोग गर्नुभयो। त्यो शब्द प्रयोग गरिसकेपछि अब त्यहाँ सहभागी रहेका साथीहरूमध्ये एकजना साथी अलिकति उद्वेलित भएर त्यो टेबलमा उहाँले अलि चर्को प्रेसरले टेबलमा हातले हान्नु भएको थियो। त्यो हान्दा त्यो फाइबरको टेबल थियो सायद, त्यो टेबल त्यसरी टुट्या छ। त्यहाँ कुनै झै झगडा, गाली गलौज केही भएको छैन। म यही कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सर, हेर्नुहोस् है, तपाईँले बडो रमाइलो कुरा गर्नुभयो, तर दृश्यले बेग्लै बताइरहेको छ। तपाईँले त यो मदिरा पिएको, दारू पार्टी गरेको कुरामा पनि खेद प्रकट छ, यो समाचार अतिरञ्जित भयो भन्ने आशयको जवाब दिनुभयो। मैले तपाईँलाई रोक्न खोज्दै थिएँ, तर तपाईँले होइन भने पनि हामीले यो स्क्रिनमा दर्शकहरूलाई देखाइरहेका छौँ, बियरको क्यान देखाइरहेका छौँ। विशेष गरी त्यो बोतल फुटेको छ, टेबल फुटेको छ। त्यहाँ तपाईँहरूको विवाद नभइकन यो सामान्य अवस्थामा र तपाईँहरूले मदिरा नपिकन यो दृश्य कहाँबाट आयो, यो बोतल कहाँबाट आयो सर? अनि त्यसमाथि तपाईँले चाहिँ होइन भनिरहँदा यो घटनाबारे त सर एकपटक सुन्नुहोस् न, घटनाबारे सुखडका डिएसपी लक्ष्मण शाहीले पनि पुष्टि गरिसक्नु भएको छ। अब तपाईँहरूले होइन भनेर सुखै भएन नि, बरु के कुरामा विवाद भयो, कसले बढी पिएको थियो भन्ने कुरा बताइदिनुहोस् न। तपाईँले त यो होइन भनेर यो ढाकछोप गर्दा त उल्टै तपाईँको चाहिँ भनौँ न एक हिसाबले अब यसमा कसले खुल्ने सम्भावना थियो। त्यो मापसे मापन मैले पनि गरेका थिइनँ, गर्ने त्यो मान्छे हामी पनि होइनौँ। त्यसो हुँदा मैले भने त्यहाँ खास गरिकन हामी त्यही कार्यपालिकाको विषयमा छलफल गर्न त्यहाँ बसेका थियौँ। त्यहाँ छलफल गरिरहँदा अब हामीले सामान्य खाजा चिया नास्ता गरेका थियौँ। त्यो चिया नास्ता क्रममा त्यहाँ के अरे गिलासहरू हुँदा हुन्, के हुँदा हुन्,
अनि बियरको बोतल चाहिँ कहाँबाट आयो तर अरू बोतल कहाँबाट देखिए के देखिए म त्यो विषयमा मलाई जानकारी छैन। अब त्यो घटना भइरहँदा खास गरी हामी त्यहाँभित्र प्रमुख प्रशासकीय अधिकृत म लगायत 4 जना वार्ड अध्यक्षहरू हामी 6 जना मान्छेहरू थियौँ। त्यो 6 जनाका मान्छेका बिचमा कुनै व्यक्तिमा कसैप्रति हात हालाल भएको छैन। त्यो सामान्य अब यो टोन स्लिप भएको हो कि अथवा त्यो मेयर साहब हेर्नुस् है, यो फोटो यो दृश्य पक्कै पनि एडिट गरिएको पक्कै होइन, यो पनि भन्नुभयो भने तपाईँ लाजमर्दो विषय हुन्छ है। जनता हाँस्छन्, म तपाईँलाई भनिरहेको छु। विशेष गरी प्रहरीले पुष्टि गरिसकेको छ, भर्खरै प्रहरीको बाइट बजाएका छौँ। इलाका प्रहरी कार्यालय सुखखडमा तपाईँका प्रमुख प्रशासकीय अधिकृत पुग्नुभयो, त्यस पछाडि त्यहाँ अलिकति डिस्कस भएपछि उहाँलाई फर्काइयो अनि सँगसँगै तपाईँहरू माछा रेस्टुरेन्टबाट त्यहाँ प्रशासकीय अधिकृतले बोलाएपछि उहाँको निवासमा जानुभयो, गएर त्यहाँ दारू पार्टी गर्नुभयो, बियरको बोतल देखिएको छ, घोचपेच भयो एक आपसमा, पुराना तुसहरू पोखिए। त्यस पछाडि नै उहाँले लात्ता बजार्नु भयो, जो एकजना वडा अध्यक्ष हुनुहुन्छ उहाँले बजार्नु भयो। सर यो घटना त लुकेको छैन, यो घटना त स्पष्टै छ, किन डाँट्नुहुन्छ भने? कुनै घोचपेच भएको छैन, विगतका कुरा लिएर कुनै घोचपेच भएको छैन। विगतका विषयमा हाम्रो कुनै तिक्तता त्यो मनमुटाव हामी बिचमा कुनै वार्ड अध्यक्ष प्रशासकीय अधिकृतका बिचमा अथवा मेरो प्रशासकीय अधिकृतका बिचमा अथवा मेरो वार्ड अध्यक्षका बिचमा विगतका विषयवस्तुहरूमा कुनै तिक्तता मनमुटाव अहिलेसम्म छैन र आजका मितिसम्म पनि छैन। खास गरिकन हिजो अब त्यो अलिकति टोन स्लिप भएर हो कि कसरी हो, त्यो शब्दमा प्राविधिक मिस्टेक भएका कारणले साथी उद्वेलित भएर त्यो टेबलमा हानिएको हो, त्यसरी टेबल फुटेको कुरा। मेयर साहब एउटा टेबल संयोगवश फुट्न सक्ला, तर दुईवटा टेबल फुटेको छ, हेर्नुहोस् त यो नियत नभए के हो? यसलाई कसरी फुटेको छ? हो दुईटा टेबल फुटेको छ, एउटा पो संयोग हुन सक्छ। सुन्नु न दुईवटा संयोग कसरी हुन सक्छ? एउटा टेबल फुटिसकेपछि एउटा टेबलमा हात बजार्नु भयो, त्यो टेबल फुटिसकेपछि मैले उहाँलाई समातेँ, त्यसपछि उहाँ अलिकति झन उत्तेजित हुनुभयो र त्यो उत्तेजित हुँदा अर्को टेबल पनि फुट्न गएको छ। अनि सँगै रक्सी खाने साथीसँग रिस उठ्यो भन्दैमा, घोचपेच भयो भन्दैमा सरकारी टेबल कुर्सी चाहिँ भाँच्नुपर्छ र भने मेयर साहब तपाईँहरूले? त्यो एकदम भाँच्ने नियत होइन, उत्तेजनावश त्यो परिस्थिति सिर्जना भएको मात्रै, कुनै नियतवश योजनाबद्ध ढङ्गले त्यो भएको कुरा होइन। मैले यहाँहरूलाई यो अनुरोध गरेँ। हेर्नुहोस् है मेयर साहब, तपाईँहरूको नगरपालिकामा आज तालाबन्दी भएको छ, त्यहाँ जो कार्यकारी प्रमुख हुनुहुन्छ उहाँलाई कार्यकक्षमै थुनिएको छ, प्रहरीले पुष्टि गरेको छ, यति गर्दा पनि तपाईँ डिफेन्ड गरिरहनु भएको छ। यो त अलिकति सुहाएन मेयर साहब, यो अति भयो। बरु गल्ती भयो, क्षमा माग्नुहोस्, जनतासँग माग्नुहोस् न, जनतालाई यस्ता कुरा लुकाएर हुन्छ तपाईँहरूले? होइन, अब यो गल्ती भयो, अबदेखि गर्दैन भन्नुहोस्। नै अलिकति त्यो विवाद भयो, त्यो कुरा म स्वीकार्छु। त्यसका लागि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खास गरी घोडाघोडी नगरवासीहरूप्रति क्षमा पनि माग्न चाहन्छु। हो, क्षमा माग्नुहोस्, तर डिफेन्ड नगर्नुहोस् न। रक्सी खाएको होइन, तोडफोड नै भएको होइन, कसरी आयो बोतल भन्ने जस्तो कुरा गरे भन्दा झगडा भयो, लफडा भयो, विवाद भयो, कुटाकुट भयो भन्ने कुरा चाहिँ म त्यसलाई स्वीकार गर्न सक्दिनँ। भनेको त्यहाँ त्यो मदिरा पिइएको होइन? मदिरा पिइएको छैन। अनि त्यो बोतल चाहिँ कहाँबाट आयो त? अब बोतल कताबाट आयो, अब त्यहाँ खै कसरी आयो म त्यो जान्दिनँ। हामी त्यहाँ हुँदा मैले यति भने सामान्य खाजा हामीले खाएका छौँ, कुनै त्यो अतिरञ्जित ढङ्गले पनि खाएका छैनौँ। सामान्य ढङ्गले खाजा खाँदा त्यो सामान्य कुरामा भएको विवाद हो। त्यो सामान्य विवादमा त्यो अतिरञ्जित भयो, मलाई पनि दुःख लागेको छ। यो अतिरञ्जित भयो, यो सामान्य हो भन्ने कुरा चाहिँ नबोल्नु होला है मेयर साहब। यो बोल्नु भयो भने जनता अझ तपाईँप्रति आक्रोशित हुन बेर लाग्दैन, किनभने तपाईँलाई त हामीले यो कुरा के हो, गल्ती भयो भने स्वीकार्नुहोस्, अबदेखि हुँदैन भन्नुहोस्, जनतासँग माफी माग्नुहोस्, यो अवसर हो तपाईँलाई भनेर हामीले तपाईँसँग कुराकानी गर्न खोजेका हौँ। नगरपालिकाकै विषयमा छलफल गर्दा त्यहाँ जुन विवाद भयो, त्यो विवादका कारणले समग्र नगरवासीमा जुन पीडा परेको छ, जुन पीडा बोध भएको छ, अनुभूति भएको छ, म त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट म क्षमा पनि माग्न चाहन्छु। तर त्यो नियोजित ढङ्गले भएको हो भन्ने कुरा जो छ त्यसमा सत्यता छैन। मेयर साहब हेर्नुहोस् है, तपाईँले जे बोल्नु भएको छ एकैछिनपछि हामी युट्युबमा पनि राख्छौँ। धेरै तपाईँका नगरका जनताले अहिले लाइभ टेलिकास्ट पनि हेरिरहनु भएको होला, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। हामी केही पनि भन्दैनौँ, हामीले जस्ताको त्यस्तै तथ्यसहित राखेका छौँ, केही प्रश्न तपाईँलाई गरेका छौँ, दृश्य पनि देखाएका छौँ। यो च्याप्टर यही क्लोज गरौँ र एउटा अर्को प्रश्न पनि तपाईँहरूको पनि यो अर्को प्रश्न पनि जोडिएको छ, म त्यो पनि जोडिहाल्छु। विशेष गरी तपाईँहरूले सस्तो लोकप्रियताका लागि चाहिँ सनकको भरमा निर्णय गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने खालको प्रवृत्ति पनि देखिएको छ। उदाहरणका लागि साउन 1 गते अनमी र स्टाफ नर्सको तपाईँहरूले
करार पदपूर्तिका लागि चाहिँ भ्याकेन्सी अनाउन्स गर्नुभयो, परीक्षा सञ्चालन पनि गर्नुभयो, 23 र 24 गते सर्टलिस्ट प्रकाशन गर्नुभयो, तर राजनैतिक विवादका कारण चाहिँ त्यसपछिको परीक्षा स्थगित गर्नुभयो भनेर सूचना टाँस गर्नुभयो। अब अहिले 2 महिना बढी भइसक्यो, न त परीक्षा सञ्चालन भएको छ, न त गरिबका छोराछोरीले तपाईँहरूलाई दरखास्त बापत बुझाएको रकम तपाईँहरूले फिर्ता गर्नुभएको छ। यो के गर्न खोज्नु भएको? न यसमा अब त्यो हामीले खास गरी नगरपालिकालाई आवश्यक पर्ने स्वास्थ्य, कृषि, भेटनरी, यो भूमि आयोगसँग जोडिएका सर्वेक्षक, अमिनहरू लगायतका सामी परियोजना कार्यक्रम लगायतका आवश्यक पर्ने जनशक्तिका लागि साउन 1 गतेदेखि 15 गतेसम्म विज्ञापन आह्वान गरेका थियौँ। त्यो विज्ञापन आह्वान गर्दा करिब 32 जनाका लागि विज्ञापन आह्वान गरेका थियौँ। 732 जनाको आवेदन परेको छ र त्यो परीक्षा सञ्चालन गरिरहँदा केही आन्तरिक समस्या भयो। त्यो समस्याका कारणले तत्कालका लागि परीक्षा स्थगित गर्नुपर्ने भयो र त्यस लगत्तै राज्यले निर्वाचन घोषणा गरिसकेपछि त्यो निर्वाचनका कारणले त्यो परीक्षा सुचारू गर्न सकिएको छैन। अब निर्वाचन सम्पन्न भएको छ। म त्यो परीक्षार्थी साथीहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दा अब हामी त्यो परीक्षाको वातावरण सिर्जना गरेर सबै परीक्षार्थीलाई परीक्षामा सहभागी हुने वातावरण सिर्जना गर्छौं। अनि तपाईहरुले अहिलेसम्म भन्नु पर्दैन त त्यत्रा परीक्षार्थीहरुबाट दरखास्त लिने, रकम बुझ्ने अनि त्यसपछि सर्टलिस्ट पनि गर्ने, एउटा आशा अपेक्षा दिलाउने, तर तपाईहरुले एउटा सूचना भएर यस्तो यस्तो भयो यो कारणले गर्न सकिन भनेर प्रपर इन्फर्मेसन पनि नदिने त आफ्नो नगरवासीलाई सर, यस्तो पनि गर्न पाइन्छ? त्यसमा एकदम हामीले जानकारी गरेका छौं। यो प्राविधिक कारणले तत्कालका लागि परीक्षा स्थगित भएको छ। स्थगित भएको परीक्षा आवश्यक वातावरण मिलाएर हामी पुनः सञ्चालन गर्नेछौँ। त्यसका लागि सम्पर्कमा रहिरहनका लागि, सूचनामा बसिदिनका लागि सबै परीक्षार्थीहरूलाई आह्वान गर्दछौँ। त्यो सूचना हामी तपाईहरुले आधिकारिक रूपमा सूचना टाँस कहिले गर्नुहुन्छ? यो सबै जति पनि पारदर्शिताको कुरा छ, यहाँ पारदर्शिताको कुरा जोड्नु पर्यो, लिएका रकमहरू के हुन्छ त्यो कुरा पनि जोड्नु पर्यो र तपाईहरुले यो परीक्षा गर्नुहुन्छ कि हुन्न, पदपूर्ति गर्नुहुन्छ कि गर्नुहुन्न, यो चाहिँ तपाईहरुले चाहिँ यकिन त गर्नु पर्यो नि। यो कहिले पब्लिस गर्नुहुन्छ भन्नुहोस् त? मैले दोहोर्याएर भने जुन विज्ञापन आह्वान गरिएको छ, जुन विज्ञापन आह्वान गर्दा जति पनि परीक्षार्थीले आवेदन दिनुभएको छ उहाँहरूको परीक्षा अब सुचारू गर्ने दिशातिर हामी छौँ। अबको केही दिनभित्र हामी एक ढङ्गको वातावरण बनाएर त्यो परीक्षालाई नियमित सुचारू गर्छौँ। सूचना टाँस गर्नुहुन्छ? कहिले गर्नुहुन्छ भनिदिनुहोस् न? सूचना टाँस गर्छौँ एकदम। कहिले टाँस हुन्छ भन्नुहोस् न? परीक्षा सञ्चालन गरिने छ भनेर हामी पूर्व सूचना टाँस गरेरै परीक्षा सञ्चालन गर्छौँ। कहिले टाँस्नुहुन्छ भन्नुहोस्? म अहिले ठ्याक्कै यही मितिमा गर्न सक्छु भन्दिनँ। म यो महिनाभित्र परीक्षा सञ्चालन गर्ने सूचना हामी सार्वजनिक गर्छौँ र लगत्तै हामी परीक्षा सुचारू गर्छौँ। हस्, तपाईँका नगरका यस्ता गतिविधिमा हाम्रो निगरानी निरन्तर रूपमा रहनेछ। समय दिनुभयो यो संवादका लागि धेरै धेरै धन्यवाद मेयर साहब। ल धन्यवाद हजुर, धन्यवाद। दर्शक महानुभावहरू, यो कुराकानी अलिकति लामो पनि भयो। यद्यपि उहाँले डिफेन्ड गर्न खोज्नुभयो आफूले गरेका क्रियाकलापहरू, आफ्ना जनप्रतिनिधि कर्मचारीबाट भएका गल्तीहरूलाई एउटा स्वीकार गर्ने क्षमा माग्ने एउटा अवसर हामीले प्रदान गरेका हौँ। किनभने तथ्यले सबै कुरा बताइसकेको छ। आज तालाबन्दी भएको छ, अर्कोतर्फ प्रहरीले पुष्टि गरेको छ र कर्मचारीलाई त्यहाँ कार्यकक्षमा थुनिएका छ। यी गतिविधि हुँदा पनि उहाँले यसलाई अतिरञ्जित बनाउन खोजियो, झुटो हो भन्ने किसिमको आशयको जवाब दिनुभयो। त्यसकारण पनि यो अलिकति लामो हुन गयो। यद्यपि यसको मूल्याङ्कन आम दर्शक महानुभावहरू र घोडागुडी नगरपालिकाका नगरका नागरिकहरूले, नगरवासीहरूले गर्नुहोला भन्दै कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ विविध विषयसहित। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई ब्रेक, कतै नजानुहोला। दर्शकहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला हामीसँग कुवेतबाट कोही नेपाली चेली अप्ठ्यारोमा पर्नु भएको जानकारी प्राप्त भएको छ र उहाँ हामीसँग भाइबर मार्फत जोडिनु भएको भन्ने किसिमको जानकारी मैले प्राप्त गरेको छु। उहाँसँग कुराकानी गरौँ, उहाँको समस्या के रहेछ त्यसबारे बुझौँ। नमस्कार, यहाँको शुभ नाम पनि तपाईँले बताउन चाहनुहुन्न भन्ने जानकारी पाएँ, गोप्य राख्न चाहनुहुन्छ भन्ने जानकारी पनि मैले पाएँ। यहाँको समस्या के थियो, तपाईँ के समस्यामा पर्नुभयो, कस्तो अवस्थामा हुनुहुन्छ यसबारे बताइदिनुहोस् त। हेलो सर, नमस्ते। हजुर। यस्तो के सर, मलाई चाहिँ मेरो आफ्नै आमाजुले हजुर भाइ दुःख पायो, म तिमीहरूलाई दुःख पाएको हेर्न सक्दिनँ यान त्यान भन्नुभयो। अनि
मलाई काममा पठाउनु भयो अनि घरको काम राम्रो हुँदैन अरे म जान्न भन्दाखेरि कसले भनेको मैले गरेको हो 4 वर्ष मलाई थाहा हुँदैन भन्नुभयो। लास्टमा मलाई यसरी फसाएर बेच्नलाई रहेछ 50-60 हजारको लागि मलाई यसरी यो कुवेतमा ल्याएर छोडिदियो। मलाई पहिला परेको घरमा यही घरबाट छोरीको घरमा पठाउँदाखेरि खानु नदिने अनि श्रीलङ्काको केटीले पिट्ने गर्थ्यो अनि मलाई गाह्रो भयो भन्दाखेरि फेरि पहिलाको ठाउँमा ल्याइदिनु थियो। तर यहाँ मलाई सुत्न खानाको ठेगानै छैन अनि काम चाहिँ के छ नि रातभरि बच्चा हेर्ने अनि दिनभरि घरको काम गर्ने। जम्मा 1 घन्टा 2 घन्टा सुत्नुपर्छ, त्यही पनि काम मरी गर्नुपर्छ। खानुलाई ठेगान हुँदैन, बिहान र बेलुकाको खाना एकैतालि रातिको 2 बज्छ। हजुर अन्तखेरि अनि मलाई अब साह्रै गाह्रो भइसक्यो। मलाई नेपाल तान्नु अनि त्यही माथि फेरि म उताबाट आउँदाखेरि नै पाउने रहेछ। बच्चा पेटमा छ कि जस्तो लागेको थियो म, किनभने 2 महिना भइसक्यो पर नसरेको। मलाई नेपाल तान्नु म पर सरे जस्तो छ भन्दाखेरि यति नराम्रो शब्द मुख छाडेको मलाई त्यो मान्छेहरूले। कसले गाली गर्यो तपाईलाई? यो अनुप दङ्गाई भन्ने मान्छेले कुन चाहिँलाई नम्बर दियो थाहा छैन। अनि मलाई त्यो व्हाट्सएपबाट ट्रेन भएर फोन गरेर यति मुख छाडेको त्यो मान्छेले। अनि तपाईलाई चाहिँ कसले पुर्यायो त्यहाँ? कति समय भयो तपाईँ त्यहाँ पुग्नु भएको? कुन भिजामा तपाईँ त्यहाँ जानु भएको? यसबारे बताइदिनुहोस् त, अलिकति विस्तृतमा बताउनुहोस् त। मलाई त पहिला सुरु चाहिँ के भनेको थियो नि मेरो आमाजुले के अरे भिसा हो, भिजिट भिसा हो, केही पऱ्यो भने तानिहाल्छ यहाँ त्यहाँ भनेर यसरी आमाजुले पठाएको हो। खास गरी आमाजुले नि जुन एजेन्ट छ नि अहिले मलाई पठाउने त्यो मान्छे पसलमा खाना आएको भरमा पैसाको लोभले मलाई मेरो आमाजु र एउटा त्यही उता माछा पोखरीमा बस्ने हर्क आमा समथिङ के भन्ने मान्छेले 2 जना मिलेर मलाई यसरी पठाएको हो। अनि मलाई पठाउने एजेन्टको नाम चाहिँ अनुप दङ्गाई हो। उसको एजेन्ट अफिस कहाँ छ केही थाहा छैन, केही पनि थाहा छैन। अनि निकाल्नु भन्दाखेरि पहिला चाहिँ 3 लाख लाग्छ निकाल्छु भन्यो है। अनि म 3 लाख दिन्छु मलाई निकाल्नु न त भन्दा 4 लाख भन्यो। अहिले हुँदा 5 लाख रे। अनि मैले मरी गरेको कामको पैसा पनि चाहे रे। अनि अब तपाईँ त्यहाँ काम गरिरहँदा विशेष गरी तपाईँलाई धेरै समय काम गर्नु पर्यो भन्ने हिसाबले मात्रै समस्या भएको हो कि अथवा तपाईँले केही बेर अघि भन्नुभएको थियो प्रेग्नेन्ट छु कि भन्ने पनि लागिरहेको छ भन्ने अरू के छ? 2 महिना भइसक्यो पर नसरेको, 2 महिना भइसक्यो म प्रेग्नेन्ट त कन्फर्म नै हो। हजुर भन्दाखेरि औषधि दिन्छु बच्चा फ्यालेर काम गर भन्छ। अनि लोकले यति हुनुहुन्छ अनि उहाँले फोन गरेर उनीहरूलाई भन्यो फोनमा थर्काउँछ रे सुनिलाई पनि के भनेर फोनमा थर्काउने रे। अनि आमाजुले चाहिँ तैँले एउटा बुढी तलाउन नसक्ने नमात्र भन्छ रे। म यहाँ अप्ठ्यारोमा परेर उसलाई पनि भागेर काम गर्दा रहेछ नि त। पहिला घरको काम गर्छ भनेर आएर भागेर काम गर्दा रहेछ। उसलाई थाहा रहेछ त यो ठाउँमा कुकुरलाई जस्तो व्यवहार गर्छ भनेर। उसले मलाई यस्तरी पैसाको लागि फसाइदियो। अहिले सक्दिनँ काम गर्नुलाई भन्दाखेरि एउटा बुढी चलाउन नसक्ने त्यहाँ भन्छ रे। ठिक छ, अब तपाईँले प्रेग्नेन्ट छु भनेर भन्नुभयो होइन? अनि शारीरिक सम्पर्क कोसँग भएको? यो कोही मतलब तपाईँको आफ्नै प्रेमी हो कि अथवा के हो त? यसबारे बताइदिनुहोस्, अलिक कन्फ्युजन भयो। यो कसरी? घरकै हो, घरबाट यसो के मेडिकल गरेर कति दिनपछि आएको नि त म यता। अनि भनेको ओके। अनि के अरे कति समय भयो त तपाईँ गएको? धेरै भएको छैन त्यसो भए त? छैन, 2 महिना हुनु लाग्यो, 2 महिना भयो। ओके बुझियो ल। अब तपाईँको जति पनि यो समस्याहरू छ यसबारे हाम्रो टिमले पनि बुझ्नुहुनेछ। तपाईँ केही पनि नमान्नुहोस्, अलिकति धैर्यता गर्नुहोस्, हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। मैले एकपल्ट मिडियामा फोन गरेर म कुरा गर्छु भन्दाखेरि मलाई मिडियाबाट मान्छे बोलेको भनेर फोन गर्यो। अनि मैले चाहिँ होला नि त मिडियाबाटै भनेर व्हाट्सएपमा मैले फोन गर्दाखेरि बहिनी तिमीलाई परेर रहेछ, तिमी घर चेन्ज गरिदिन्छु यहाँ त्यहाँ भनेर बोल्यो। पहिला बहिनी भन्यो। लास्टमा चाहिँ त्यो एजेन्टको मान्छेले त्यसरी जाल गराएर यति मुख छाडेर बोलेको तँलाई त कुवेतमा कुवाइदिन्छु, तैँले मिडियामा बोलिस् भने तँलाई कुवेतमा कुवाइदिन्छु, हाम्रो कुवेतमा मान्छे छ तँलाई कुवाइदिन्छु भनेको। अहिले अब ठ्याक्कै तपाईँ कुन ठाउँमा हुनुहुन्छ? कुन कम्पनीमा कुन ठाउँको कसको घरमा काम गरिरहनु भएको छ? अलिकति डिटेल्स भन्न मिल्छ?
कहाँ हुनुहुन्छ तपाईँ ताकि हामीलाई सजिलो होस्? यहाँको भाषा आउँदैन जोस् अस्ट्रेलियन इन्टरनेसनल स्कुल छ यहाँनिर। ए हजुर, यो कुन ठाउँमा पर्छ, कुन सिटीमा? यो के पक्का एकैछिन म सर्च गरेर हेर्छु। ठिक छ, तपाईँले अहिले हेर्नु परेन, हेरेर हाम्रो टिमका साथीहरूलाई यसबारे सबै डिटेल्स पठाइदिनुहोस्। केही पनि नमान्नुहोस्, तपाईँ जस्ता धेरै नेपाली चेलीहरूलाई हामीले कालको मुखबाट खोसेर ल्याएका छौँ, उहाँहरूलाई सहयोग गरेका छौँ, आफ्नो बलबुताले भ्याएसम्म अफोर्ड लगाएका छौँ र तत्काल तपाईँको बारेमा पनि हामी एम्बेसीलाई खबर गर्नेछौँ र सँगसँगै तपाईँको उद्धारका लागि पहल थाल्नेछौँ। तपाईँ सम्पूर्ण डिटेलहरू हामीलाई पठाइदिनुहोस् र तपाईँलाई मद्दत गर्ने कोसिस हाम्रो टिमले हरसम्भव गर्नेछ। अहिलेका लागि यति विश्वास म तपाईँलाई दिलाउन चाहन्छु, केही समय धैर्य गर्नुहोस् है त। हस्, अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँ हामीसँग कुवेतबाट जोडिनु भएको थियो। उहाँको डिटेल्स सबै अहिलेलाई गोप्य रहेको छ र गोप्य राखेर नै उहाँलाई मद्दत गर्ने कोसिस हाम्रो टिमका साथीहरूले गर्नुहुनेछ। थप डिटेल्स हामी लिनेछौँ। यसरी दुःखमा परेका, विभिन्न जालसाजी गरेर विदेशमा पुर्याइएका र त्यहाँ यातना भोगिरहेका, दुःख पाइरहेका नेपाली चेलीहरूलाई मद्दत गर्ने कोसिस हामी हरसम्भव गर्नेछौँ र उहाँको हकमा पनि यो लागू हुनेछ। हामी लगत्तै पहल थाल्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ 4बाट गगन थापा विजयी भए। देशैभरका धेरैजसो क्षेत्रमा आफ्ना उम्मेदवार अघि सार्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाको निर्वाचन क्षेत्रमा किन कसैलाई उम्मेदवार बनाएन? वाम गठबन्धन हुँदा पनि चुनाव जितेका भीमसेन दास प्रधानले काठमाडौँ 6बाट कसरी हारे? संसदीय दलको निर्वाचनमा सहयोग गर्ने आश्वासन दिने प्रकाशमान सिंहलाई जिताउन गगनले मरिमेटे, तर अन्यत्रका आफ्ना उम्मेदवारलाई किन वास्ता गरेनन्? यसखाले धेरै प्रश्नले अहिले काङ्ग्रेस तरङ्गित बनेको छ। काठमाडौँ 4मा उम्मेदवार नउठाए बापत चितवन 2मा गगनले भित्री रूपमा रवि लामिछानेलाई सघाएको शङ्का पनि गरिँदैछ। राजनीतिमा कहिलेकाहीँ प्रमाण नभए पनि शङ्कैले लङ्का जलाउँछ। दर्शकबिन, गगन र रविबारे चलिरहेको यो प्रसङ्ग र रवि लामिछाने आफैले काम सुरु गरे भनेर गरेको घोषणापछि के भयो त? हेरौँ यो विशेष रिपोर्ट। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो कार्य प्रारम्भ गरेको घोषणा गर्दै जनसरकार रहने केही सरकारी निकाय पुग्न थालेका छन्। चितवन क्षेत्र नम्बर 2बाट भारी मतले निर्वाचित लामिछाने शनिबार प्रमाणपत्र लिए लगत्तै साल ट्रेडिङ कर्पोरेसनको नारायणगढ शाखामा पुगेर किसानलाई मल वितरण हुन नसक्नुको कारण माग गरे। किसानलाई चाहिएको बेला मल दिन नसक्ने, मल दिनुपर्ने निकायका जिम्मेवार अधिकारीहरूले पद मात्रै ओगटिरहने हो भने जनताका समस्या समाधान नहुने भन्दै उनले जनताको काममा ध्यान दिन आग्रह गरे। उनले साल ट्रेडिङ नारायणगढ शाखाका प्रमुख बुद्धि विनोद दाहालसँगको कुराकानीका क्रममा तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने अधिकारीहरूले छाउखाली गर्नुपर्ने, त्यस्तो स्थानमा सक्षम व्यक्तिहरू आउने बताएका थिए। काम पनि गर्न नसक्ने, लबिङ गर्न नसक्ने, अनि ठुलो किसानको समस्या हेरेर बस्ने मान्छे भने जान्ने मान्छे आउँछ। यो देशको समस्या कसैले समाधानै गर्न सक्दैन भन्ने होइन, सक्ने मान्छे आउँछ, उसले गर्छ। नसक्ने साथीहरूले पद ओगट्नु पनि हुँदैन। मेरो सल्लाह है, मेरो अथोरिटी त छैन कसैलाई पनि भन्ने। जसले समाधान दिन सक्दैन त्यो पदमा टाँसिनु हुँदैन, चाहे म हो चाहे तपाईँ। सकेन, कामै गर्न नसक्ने मान्छे किन बस्नु होइन भने डेलिभरी दिन सक्दैन, ठुलो हेरेर किसान रोगो हेरेर बसेर तलब खाएर बस्नु पाप लाग्छ। यो अर्को महापाप हो। काम पनि गर्न नसक्ने र लबिङ पनि गर्न नसक्नेले किसानको समस्यालाई ठुलो हेरेर बस्ने होइन भन्दै रविले आफू यस क्षेत्रको जनप्रतिनिधि भएकाले किसानको समस्या समाधान गर्ने दायित्व आफ्नो पनि रहेको बताएका थिए। चुनाव जितेपछिको धन्यवाद सभामा बोल्दै लामिछानेले जनताको पाले बनेर काम गर्ने बाचा गरेका थिए। तपाईको शिर उँचो बनाएर आफ्नो शिर नझुकाई स्वाभिमानीपूर्वक देशको स्वाधीनताको रक्षाका लागि निरन्तर काम गरिरहनेछु। राष्ट्रहित विपरीत कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्ने छैन। राष्ट्रहित विपरीत कुनै पनि काम गर्ने छैन। देशको रक्षाको निमित्त सिपाही भएर लडिरहनेछु। यो देशमा कसैले एक सुगा भ्रष्टाचार गर्लान् खबरदार, त्यसका लागि देशको पाले बनेर संरक्षण गरेर अगाडि बढ्नेछु। म यही बाचा गर्दै जान चाहन्छु। सत्ता गठबन्धन नयाँ सरकार बनाउने ध्याउनमा स्वतन्त्र पार्टीको चाहिन सक्छ समर्थन। निर्वाचनको अन्तिम मत परिणाम चाँडै सार्वजनिक हुँदैछ। समानुपातिक तर्फको मत परिणाम सोमबार रातिसम्म आइसक्ने आकलन भइरहेको छ। हालसम्म सत्ता गठबन्धनले प्रत्यक्षतर्फ जितेको मत र समानुपातिक तर्फ पाएको मतका आधारमा अनुमानित सिट जोड्दा 130 सांसद पुग्ने देखिन्छ, जबकि सरकार बनाउन 138 सिट चाहिन्छ। यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन गरिदियो भने नयाँ सरकार गठन गर्न सहज हुन्छ। अर्थात् सरकार बनाउने वा ढाल्ने संसदीय सिट राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैछ। यो पार्टीले प्रत्यक्षमा 7 सिट पाइसकेको छ। समानुपातिकमा 10 लाख मत कटाइसकेको छ। संसदको चौथो ठुलो दल बन्ने तर्खरमा रहेको यो नयाँ पार्टी आगामी 5 वर्ष शक्तिशाली दलकै हैसियतमा संसदमा रहनेछ।
रवि र गगनको आन्तरिक सम्बन्ध के हो? उम्मेद्वार नउठाउने र अन्तर्घातमा जोडिए 2 युवा नेता। भावी प्रधानमन्त्रीको रूपमा मतदाता समक्ष भोट मागेर काठमाडौँ 4बाट चुनाव जितेका कांग्रेस महामन्त्री गगन थापामाथि कांग्रेस र गठबन्धनका उम्मेद्वार विरुद्ध सांगठनिक रूपमा अन्तर्घात गरेको आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारले अन्तर्घात गरेको उजुरी परेका खबरहरू सार्वजनिक भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4मा उम्मेद्वार नै उठाएन। काठमाडौँ 6मा कांग्रेसका उम्मेद्वार भीमसेन दास प्रधान स्वतन्त्रका शिशिर खनालसँग पराजित भए। वाम गठबन्धन हुँदा पनि नहारेका प्रधानलाई आफ्नो पराजयमा अन्तर्घात भएको लागिरहेको छ। यद्यपि उनले गगनबाट अन्तर्घात भएको भनेर पार्टीमा उजुरी दिएका छैनन्। गगनको निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाए बापत गगनले चितवन 2मा आन्तरिक रूपमा रविलाई सहयोग गरेका थिए भन्ने शंका पनि भइरहेका छन्। यद्यपि यस्तो दाबीलाई बल पुग्ने कुनै प्रमाण फेला परेका छैनन्। गगन कतै आफ्ना उम्मेद्वार सँगै देखिए, कतै खासै देखिएनन्। काठमाडौँ 1का उम्मेद्वार प्रकाशमान सिंहले संसदीय दलको चुनावमा समर्थन गर्ने बाचा गरेपछि उनको पक्षमा गगनले राम्रो योगदान दिए भन्ने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित हात पारेको काठमाडौँ क्षेत्र नम्बर 6, चितवन क्षेत्र नम्बर 2, नवलपरासी पश्चिम 1, काठमाडौँ क्षेत्र नम्बर 2मा थापाले सांगठनिक रूपमा गठबन्धनका उम्मेद्वार विरुद्ध भूमिका खेलेको आरोप लागेको छ। चुनावमा विजय प्राप्त गरिसकेको पत्रकार सम्मेलनका क्रममा रवि लामिछानेले सरकारमा जाने कि नजाने भन्ने प्रश्नमा अहिलेकै नेताको नेतृत्वमा सरकारमा नजाने, नयाँ नेतृत्व आएमा समर्थन गर्न सकिने जवाफ दिएका थिए। लामिछानेको यो भनाइको अर्थ गगन थापा प्रधानमन्त्री हुने हो भने हामी पनि समर्थन गर्छौं भन्न खोजिएको भनेर टिप्पणी भइरहेको छ। दर्शकहरू, धेरै प्रश्नले यति बेला कांग्रेस तरङ्गित बनेको छ र आगामी सरकार अब कस्तो बन्ला भन्ने किसिमको चासो पनि छ। यही विषयलाई समेटेर हामीले रिपोर्ट प्रस्तुत गर्यौं। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म गराइहाल्छु। कार्यक्रमको अन्तिममा पनि छौं। कतारमा विश्वकप फुटबल चलिरहेको छ। यो विश्वकपमा हामी नेपाली पनि कुनै न कुनै देशका समर्थक भएका छौं। आफूले समर्थन गरेको मुलुकले गोल हान्दा हामी पनि खुसी हुन्छौं, किनभने यो स्वाभाविक कुरा हो। खेलमा सबैको चासो हुन्छ। मान्छे कुनै न कुनै टिमको समर्थक नभई फुटबल हेर्न पनि सक्दैन। तर कतारमा चलिरहेको फुटबलमा नेपाली जनताको पसिना मात्र छैन, रगत पनि बगेको छ। त्यहाँ रङ्गशाला बनाउँदा धेरै नेपालीको ज्यान गएको छ। गएका ज्यानहरूमध्ये धेरैजसो कतारी हट, लापरवाही र बेवास्ताका कारण थिए। ज्यान गुमाउने धेरै मध्येका एक नेपाली परिवारको अवस्था के छ त? बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। अहिले कतारमा फुटबलको महाकुम्भ चलिरहेको छ। संसारभरका फुटबल प्रशंसकको ध्यान कतारका स्टेडियममा छ। तर बर्दिया मधुबन नगरपालिका वडा नम्बर 4का सीता लोहारको परिवारमा यही विश्वकपले दिएको पीडा सही नसक्नुको छ। सीताका श्रीमान भीमबहादुर लोहार 2067 सालमा काम गर्न कतार पुगेका थिए। कतारमा भवन र स्टेडियम बनाउने काम गर्न पुगेका भीमबहादुरले त्यहाँ झन्डै 10 वर्ष काम गरे। उनी गाडी चलाउने, गाडीको मर्मत गर्ने, बिजुलीको वायरिङ गर्ने, एसीहरूको मर्मत गर्ने काम गर्थे। 10 वर्षसम्म काम गर्दा भीमबहादुरको स्वास्थ्यमा कुनै समस्या थिएन। तर एक दिन उनलाई ज्वरो आएर अस्पताल लगिएको खबर उनको परिवारसम्म पुग्यो। त्यस दिन सीताले धेरै पटक फोन गरेपछि सुपरभाइजरले अस्पताल लगिएको जानकारी गराएका थिए। त्यो जानकारी पछि सुपरभाइजरले फोन नै उठाएनन्। तर त्यसको भोलिपल्ट अर्थात् 29 पुस 2078 सालमा आफन्तहरूबाट श्रीमानको मृत्यु भएको भन्ने खबर सीतासम्म पुग्यो। श्रीमानको मृत्यु भएको खबरले सीता विक्षिप्त बनिन्। अनि आमा रुन थाल्नुमा के भयो र भनेर भन्दै आमाले पनि भन्दै भन्नु भएन। अनि भन्दै नभन्दाखेरि मैले आमा कोही प्युठानतिर कोही बिमार त भएनन् भनेर सोचेँ। मैले त्यो मेरो घटनामा मेरो बुढो त्यस्तो हुनुभएको छ भनेर मैले सोचिनँ। अर्को पछि फेरि बहिनीलाई फोन गर्दा बहिनीले अनि भिनाजु हुनुहुन्न भनेर मात्र त्यति थाहा पाएँ। त्यहाँभन्दा अरूमा केही पनि थाहा पाइनँ। दिनभरि कुरा भइरहेछ, कहिले पनि बिमारी भएको मैले महसुस गर्न उहाँले भन्नु भएन मलाई। 3 महिनाको छोरी छोडेर भीमबहादुर रोजगारका लागि कतार पुगेका थिए। उनको मृत्यु के कारणले भयो भन्ने एकेन जानकारी परिवारले पाएको छैन। अहिले संसारभरका फुटबल प्रशंसकहरूमा विश्वकपको चर्चा भइरहँदा त्यही विश्वकप आयोजनाको लागि स्टेडियम बनाउन श्रम गर्दै गर्दा मृत्युवरण गरेका भीमबहादुरको परिवारलाई भने विश्वकपको चर्चाले थप पीडा दिने गरेको छ। कमाउँछु मेरो छोरीलाई, अनि विदेश मैले त अब म त पढ्न सकेन होइन। मेरो छोरीलाई विदेश कमाएर मैले आफ्नो ठुलो मान्छे बनाउँछु भनेर मेरो छोरीको आँटेको जस्तै घर जस्तै मेरो छोरीले भन्दै थियो, बुवा मलाई जस्तो नि हाम्रो साथीको घर पक्की घर बनाउनुपर्छ, हाम्रो पक्की हुन्छ छोरी, तिम्रो लागि म सपना पुरा गर्छु भनेर जत्रिन छोरीसँग त्यही कुरा बोल्ने होइन। छोरीले हुन्छ बाबा भनेर त्यस्तै कुरा गर्थ्यो। छोरी पनि भन्नुहुन्थ्यो, उहाँले छोरा भनेर बोल्नुहुन्थ्यो जतिखेर फोनमा। अहिले यो परिवारको अवस्था निकै दयनीय बनेको छ। श्रीमानले विदेशमा कमाएको पैसाले ऐरानी जग्गामा घर बनाएकी छिन्। तर घरमुली अर्थात् उनका श्रीमान सदाका लागि बिदा भएपछि घर सुनसान छ।
श्रीमानको मृत्युपछि 10 दिनमा शव घर आएको थियो, तर श्रीमानको मृत्युपछि पाउनुपर्ने बिमा रकम समेत पाएकी छैनन् सितारी। पटक पटक परराष्ट्र मन्त्रालय धाएकी उनले कर्मचारीको व्यवहारले पनि थप पीडा दिने गरेको गुनासो गरेकी छिन्। 12 वर्षकी छोरी कक्षा 6 मा पढ्छिन्। उनलाई पढाउन र जीविका चलाउन समस्या भएको उनको भनाइ छ। भीमबहादुर त एक प्रतिनिधि पात्र मात्रै हुन्। विश्वकपका लागि आवश्यक रङ्गशाला, होटल, सडक, विमानस्थल, मेट्रो लगायतका पूर्वाधार जतिसक्दो छिटो बनाउने कतारी चाहनामा पुर्एर हजारौं आप्रवासी श्रमिकको ज्यान गएको छ। थुप्रै अङ्गभङ्ग भएका छन्। 2711 जना नेपाली श्रमिकले ज्यान गुमाएको तथ्याङ्क छ। यसरी विश्वकपका लागि कतार सिंगार्न गएका श्रमिकमाथि कतारले अत्याचार गरेको छ। कतारले गरेको मानव उल्लङ्घनका घटनाबारे विरोध पनि भइरहेको छ। दर्शकहरू, भीमबहादुर त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्तै नेपालीहरू 2000 भन्दा बढी नेपालीले कतार विश्वकपका विभिन्न किसिमका संरचनाहरू बनाउने क्रममा आफ्नो ज्यान गुमाएका छन्। यसर्थ कतार विश्वकपका स्टेडियम र संरचनाहरू नेपाली श्रमिकको रगत पसिना बगेर बनेका संरचना हुन्, जसको मजा यति बेला फुटबल विश्वकप चलिरहेको छ र त्यसका समर्थकले लिइरहेका छन्। तर यो किसिमको चर्चा भइरहँदा त्यहाँ ज्यान गुमाउने श्रमिकका परिवारमा भने निकै पीडा छ। यी श्रमिकको पक्षमा बोल्नुपर्छ, राज्यले बोलोस् र कतिपयले राहत पाएका छैनन् उनीहरूको राहतका लागि पनि बोलोस्, हामी यही चाहन्छौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 20 अर्थात् भाइबर नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा तपाईले हाम्रो 24 हेल्पडेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईको समस्या समाधान गर्न हाम्रो टिम लागि पर्नेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।